अब कोरोना भाइरसको तनाव बाबेलामा सेन्टी भाइरसलाई त त्यो सर दिनु भएन, त्यही भएर ढोका लाग्यो ल यो ल सबैलाई स्वागत गरेँ, अभिवादन गरेँ। आफ्नो दर्जा अनुसार मेरो यो सम्मान स्वीकार्नका लागि आग्रह, जोरदार ताली सबैको जय होस् भन्दै आज हामी सेन्टी भाइरसको ट्रेलर रिलिजमा छौँ। सेन्टी भाइरस चर्चाको शिखरमा छ। सेन्टी भाइरस हिजोबाट विशेष त ट्याक्सीमा त्यो स्टिकर सेन्टी भाइरस तपाईँले देखिरहनु भएको छ। मैले एउटा सानो यो तथ्याङ्क पनि पाएँ, 11,385 ट्याक्सीमा टाँसिसकिया छ स्टिकर। धेरैपछि नेपाली फिल्ममा यो एक किसिमको रौनकता बढेको देखिन्छ, जहीँ तहीँ फिल्मको त्यो स्टिकर, त्यो पोस्टर सानो चिटिक्क परेको ट्याक्सीमा यो छ। अब देशभरिका सवारी साधनको कुरा गर्ने हो भने 50,000 भन्दा बढीमा टाँसिँदैछ र केहीमा टाँसिसकिया छ सेन्टी भाइरसको यो कुरा। अब विदेशका कुरा गर्ने हो भने विदेशबाट आएका फोनहरूलाई अहिले खासै महत्त्व देखि दिइएको छैन, कारण ट्रेलर रिलिज होस्, त्यस पछाडि आइतबारबाट मात्रै विदेशको राइट्सका लागि कुरा गर्ने कुरो छ। सेन्टी भाइरसको कुरो आइतबारबाट विदेशमा जसले राइट्स लिन चाहनुहुन्छ उहाँहरू सम्पर्कमा आउन सक्नुहुन्छ। विदेशमा हेर्नुहुने सबैलाई यो जानकारी आइतबारबाट सेन्टी भाइरस बुक गर्न सक्नुहुन्छ आफ्नो कुरो। अब सेन्टी भाइरससँग जोडिएको अर्को एउटा कुरा, 50% चाहिँ सेन्टी भाइरसबाट जुन आउँछ पैसा, जुन रकम सङ्कलन हुन्छ, अथवा त्यो 50% चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई जानेछ। 50% एकचोटि छोड्दा पाले। अब यसबाट के बुझियो भन्दा हामी जुन फिल्म हेर्छौँ त्यो 50% चाहिँ सामाजिक कार्यका लागि पनि, एउटा विकास निर्माणका लागि, यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि त्यता जाने भयो। एउटा सामाजिक कार्य पनि हामी गरिरहेछौँ, यो देखियो फिल्म हेरेर मनोरञ्जन लिनु सँगसँगै, यो एउटा कुरा, यो जानकारी 50% यता जाने भयो। अब फिल्म रिलिज कहिले भन्दा फागुनको 9 गते महाशिवरात्रिकै दिन यो फिल्म रिलिज हुँदैछ। कहाँ कहाँ चल्दैछ भन्दा देशका अधिकांश हलमा त चल्छ नै, नेपाली भाषी अथवा नेपाली भाषा बुझ्ने संसारभर जो जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ सेन्टी भाइरस पुग्दैछ। एकचोटि जोरदार ताली। यो सेन्टी भाइरसको बजार व्यवस्थापनका कुराहरू रहे र यसरी जाँदैछ। महाशिवरात्रिकै दिन फिल्म चल्दैछ भन्ने बित्तिकै शुभ सङ्केत त्यहाँ छ, जय शम्भु बम बम भोले, र त्यो कृपा पक्कै पनि रहन्छ। किन अझ रहन्छ भन्दाखेरि सबैलाई भगवान्को कृपा रहन्छ, तर विशेष किन रहन्छ भन्दा 100 वर्षमा अथवा 1 शतकमा एकचोटि जन्मिने नाम जोडी होला जस्तो लाग्छ मलाई, त्यो धुर्मुस सुन्तली। र धुर्मुस सुन्तलीको जुन नेक उद्देश्य, सोच र काम छ, आजका दिनसम्म कलाकारिता क्षेत्रमा सँगसँगै सामाजिक कार्य जुन हिसाबमा वहन गरेर अगाडि बढ्या हो, यस्तो मान्छे ओल्डमै तपाईँले खोज्दै हिँड्नु भने पनि औँलामा गनिने मात्रै भेटिएला। र जोडीकै रूपमा कुरा गर्ने हो भने हामी भाग्यमानी नेपाली हौँ कि धुर्मुस सुन्तली जोडी हामी माझ हुनुहुन्छ, कलाकारको रूपमा पनि र एउटा अभियन्ताको रूपमा पनि। फेरि पनि जोरदार ताली धुर्मुस सुन्तलीका लागि र यस काम र पवित्र यो कार्यका लागि पनि, र यी विशेष व्यक्तिको फिल्म भनिसके पछाडि भगवान्को कृपा अझ बढिरहन्छ र दर्शकको माया त छँदै नै छ, साथ त छँदैछ। र एउटै कामना गर्छु, 1 करोड नेपालीले हेरेको समाचार सुन्न पाइयोस् सेन्टी भाइरसले। धेरै धेरै शुभकामना। अब सुबिहानी फिल्म्स प्रालीको पहिलो निर्माण हो सेन्टी भाइरस। सुबिहानी धुर्मुस सुन्तलीको छोरी, सीताराम कट्टेल कुञ्जना घिमिरेको छोरी। धुर्मुस र सुन्तली जुन लोकप्रिय नाम छ, सीताराम कट्टेल र कुञ्जना भन्यो भने त्यो मिठास, त्यो माया, त्यो आत्मीयता अलिक कम आउँदो रहेछ। कहिलेकाहीँ पाको टाइटल अथवा राखिएको नाम, निक नेम नै यति धेरै पपुलर भइदिन्छ। यस हिसाबमा मैले धुर्मुस सुन्तली भने अझ मिठो सुनिन्छ होला, सबैलाई उ गर्दै प्रतित्व गर्दै सबैले बुझ्ने हिसाबमा मैले भने धुर्मुस सुन्तली। अब धुर्मुस सुन्तलीकै हो यो फिल्म सेन्टी भाइरस। जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि सेन्टी भाइरस, 50% रङ्गशालाका लागि। अब फिल्ममा को को हुनुहुन्छ म टिम चिनाउन चाहन्छु। निर्माता डिन्डु हेल्मो लामा, र डिन्डुजी मलाई लाग्छ अहिले उहाँ अमेरिका नै हुनुहुन्छ, र उहाँको भाइ सहनिर्माता फुर्बा हेल्मो लामा हुनुहुन्छ। फुर्बाजी एकचोटि अगाडि आइदिनुहोस्। निर्देशक, निर्देशक त्यो व्यक्ति हो जसको नाममै ब्रान्ड जोडिएर आउँछ।
उहाँलाई निर्देशकको रूपमा लिनु अथवा फिल्ममा उहाँलाई अनुबन्धित गर्नु भनेको चाहिँ एक हिसाबबाट सेफ हुनु हो र त्यो नाम त्यो ब्रान्ड हो रामबाबु गुरुङ। रामबाबु चाहिँ आउनुहोस् आउँदै हुनुहुन्छ। अब रामबाबुका कबड्डी कबड्डी मात्र भन्यो भने अपुरो हुन्छ। लेखन निर्देशन अभिनयकै कुरा गर्दा र व्यक्ति विशेष जुन असल छवि छ यो सधैँ कायम रहोस् र यो सफलता सधैँ मिल्दै जाओस्। धेरै धेरै शुभकामना रामबाबुलाई। अब यो फिल्मको लेखकमा हुनुहुन्छ कुमार कट्टेल, दीपक आचार्य। कुमार भाइ दीपकजी मलाई लाग्छ उहाँहरू चितवन वा सुटिङमा हुनुहुन्छ, सुटिङमा व्यस्त। छायाकारमा शैलेन्द्र ध्वज कार्की, नाममै त्यो ब्रान्ड छ। शैलेन्द्र भाइ अगाडि आउनु, लजाई लजाई भित्र आएको अघि। म त खिच्ने मान्छे दाइ, टेक्निसियन मान्छे, किन भित्र बस्नु? भित्र बोलायो गफेरि मैले पनि केही बोल्नु पर्ला, जान्दिनँ, जे जानेको छु त्यो त खिचेको छु भन्ने कुरा छ। थ्याङ्क यू। अब सम्पादक निमेश श्रेष्ठ, निमेश एकचोटि उभिदिउँ। अब शैलेन्द्रकै साथी भएपछि कुरो उसको पनि त्यही थियो। सङ्गीतकार शङ्कर थापा इस्माइल, सुशान्त गौतम हुनुहुन्छ भने अगाडि आइदिनुहोस् है। डिस्ट्रिब्युटरमा गोविन्द शाही काठमाडौँका लागि, अनि काठमाडौँ बाहिरका लागि उज्जवल पौडेल, मनोज राठी डिस्ट्रिब्युटरमा उहाँहरू हुनुहुन्छ। ब्याकग्राउन्ड स्कोरमा रोहित साक्य, मिक्सिङमा अमित श्रेष्ठ, कलरिस्टमा अर्जुन कार्की, फिल्मको संयोजकमा मणि पोखरेल। सबभन्दा बढी दौडधुप गरेर बोल्ने मान्छे अहिले किन नउठ्यो, गमक्क पर्याएर अगाडि आउँदा हुन्छ मणि हो। अब यो फिल्मको मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला। दिनेश भाइ अगाडि आउँदा हुन्छ। डिजिटल पार्टनर ओएसआर डिजिटल ओम अग्रवालजी, सपोर्टेड बाई जगदम्बा सिमेन्ट, मुक्तिनाथ विकास ब्याङ्क, जगशक्ति स्टिल्स, सन नेपाल लाइफ इन्सुरेन्स, रेडियो अडियो दिपेन्द्र खनियाजी। दिपेन्द्रजी अगाडि आउनु, ठिक आउनुहोस् न, आउनुहोस् हँसिलो मान्छे, ठिक छ। अब यही सपोर्ट गर्नेहरूको कुरा गर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कको सद्भावना दूत हुनुहुन्छ धुर्मु सुन्तली, नेपाल सन नेपाल लाइफ इन्सुरेन्सको सद्भावना दूत हुनुहुन्छ, त्यस्तै जगशक्ति स्टिल्सको पनि सद्भावना दूत। अबका लागि धुर्मु सुन्तली। अब कलाकारतर्फ लागे। कलाकारमा लगभग 5 डोको हुँदो रहेछ, अघि कुरो त्यही भएको थियो। 2 डोको जति चाहिँ नाम टिपे, त्यसपछि 3 डोको नाम चाहिँ सम्मान स्वरूप एकमुष्ट ताली बजाएर हुन्छ भन्ने कुरा भयो है। अब धुर्मु सुन्तली भनिसके पछाडि धेरै कुराहरू आइ नै हाल्यो, अघि मैले जोडिनै हालेँ। दयाहाङ राय सशक्त कलाकार, दयाको बारेमा जति वर्णन गरौँ त्यो कम नै हुन्छ। अर्को सशक्त कलाकार बुद्धि तामाङ, अझै पनि हाइटले छोड्या छ। अर्को कलाकार राजा राम पौडेल, सशक्त नाम। अर्को कलाकार विल्सन विक्रम राई, जो आजै पिता भन्नुभएको छ होइन, पुत्र लाग्नु भएको छ, उहाँलाई बधाई पनि, र उहाँ अहिले हस्पिटलतिरै हुनुहुन्छ, हामीले खोज्नु यहाँ बेकार छ। शुभकामना बरु लेखौँ भनौँ। अर्को कलाकार सन्दीप छेत्री, सशक्त कलाकार, उहाँ अनुपस्थित, विदेशतिरकै शोभा हुनुहुन्छ होला। अर्को कलाकार बसन्त भट्ट, बसन्त बसन्तजी पनि विदेशतिरै हुनुहुन्छ, विदेश। एलिस राई, उहाँ पनि विदेशतिरै हो, स्वदेश नै हुनुहुन्छ। सुनिता घिमिरे, उहाँ विराटनगरतिर हुनुहुन्छ। कमलमणि नेपाल, प्रवीण खतिवडा, दीपक आचार्य, पवन खतिवडा, प्रीतम आचार्य लगायत 2 डोको कलाकार। जोरदार ताली सबैलाई सम्झौँ। अब कुरो के आयो भन्दा, मैले कलाकार टेक्निसियनको सबै नाम भन्न थालेँ भने आधा घन्टाभन्दा बढी जाने रहेछ, त्यही भएर सबैलाई सम्झँदै सबैलाई सम्मान अभिव्यक्त गर्दै सेन्टी भाइरस टिमको तर्फबाट एकचोटि जोरदार ताली, जो जसको नाम अहिले हामीले लिन सकेनौँ अथवा भइदिएन, पछि फेरि सम्मान गरेर ती नामहरू हामी सबै लिनेछौँ। अब म लागेँ यथास्थानमा आसन ग्रहण गराउन। यथास्थानबाटै उठेर आसन ग्रहण गर्नुपर्ने आउनुपर्ने भनेको चाहिँ एउटा मात्रै नाम हो अहिलेलाई, त्यो नाम हो
दिपाश्री निरौला दिपाजी आउनुहोस् तपाईँलाई यता छेउमा उभियो लागेको छ कि उता जाउँ जाएछ जोडी त मैसँग सुहाउँछ दिपकजी पछि उहाँको कसैसँग जोडी सुहाउँछ भने त म हो जस्तो लाग्छ कि होइन हो नि है एकदमै उहाँले पनि स्वीकार्नु भएको छ तर नभनेको मात्रै हो केही छैन आज भन्दे मैले धर्म सुन्तलीको यो विशेष दिनमा सेन्टी भाइरस नै आउनु पऱ्यो नि त भन्नलाई लामो उहाँले मैले यति के भने यो सिधै हेर्दाखेरि त अडअड हुँदो रहेछ ललाक लुलुकै पर्ने रहेछ नि केही छैन यो पनि राम्रै हो तर जहिले पनि हुँदाखेरि म त कडै मान्छे हो नि त थ्याङ्क यू र अर्को नाम यथा स्थानमा आसन ग्रहण प्रदीप भट्टराई प्रदीप मेरो प्यारो भाइ कथा पछिल्लो समय निर्देशकमा प्रदीप भट्टराईको नाम जुन सुन्दर अक्षरले लेखिएको छ सफल लेखक निर्देशकको रूपमा यो सफलता प्रदीपलाई अझ बढी मिलोस् दिपाजी छेउमा हुनुहुन्छ दिपाजीले यसरी फिल्म निर्देशन गरिरहनु भएको छ कि कहीँ कतै कसैलाई छेउ पर्न पनि दिनुभएको छैन गजबै फिल्मले व्यापार गरेका छन् त मैले भन्न पाएँ त्यो सफलताको एउटा उच्चतम बिन्दुमा उहाँको नाम छ दिपाश्री निरौलाको अझ बढी त्यो नाम बनोस् म शुभकामना दिन्छु अर्को नाम यथा स्थानमा आसन ग्रहण निर्मल शर्माजी असाध्य सहयोगी व्यक्तित्व कलाकार निर्माता निर्देशक त्यस्तै एलिजा गौतम धमला एलिजाजी तपाईँलाई दिन प्रतिदिन सफलता मिलोस् म शुभकामना दिन्छु त्यस्तै रविन्द्र बानिया रविन्द्रजी कता हुनुहुन्छ दाइ नाम लिने भने काम केही नगरौँ फ्याटा फ्याटा भनौँ भनेको भाइको नाम लिएँ ल नरिसाउनु मसँग अब अर्को नाम एमन श्रेष्ठ एमन जानुभयो तर जे होस् आउनु चाहिँ आउनु भएको थियो थ्याङ्क यू एमन अब बल्छी धुर्वे अनि राजु मास्टर हल्का रमाइलो टिम थ्याङ्क यू र यो भाइ टिम हो तर यो भाइ टिमले दाई टिमलाई जुन साथ दिएको छ सराहनीय छ थ्याङ्क यू सो मच सेन्टी भाइरस टिमको तर्फबाट धेरै धेरै धन्यवाद त्यस्तै अर्को नाम मेरी बास्ते टिमको सबैलाई म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू पर्पसाजी हुनुहुन्छ उपस्थित त्यस्तै गरी सक्किगो टिम यो टिमलाई पनि धेरै धेरै धन्यवाद भद्रगोल टिमलाई पनि धेरै धेरै धन्यवाद सबैलाई यसरी ताली बजाइदिउँ ज्योति काफ्रेजी थ्याङ्क यू यहाँको उपस्थितिका लागि उपेन्द्र सुब्बाजी जो जारीको निर्देशक हुनुहुन्छ उपेन्द्रजी थ्याङ्क यू आइदिनु भयो तपाईँको नाम लिएँ दङ्ग परिरहनु भएको थियो यसरी उभिदिनुहोस् थ्याङ्क यू अब पत्रकारहरूको प्रतिनिधित्व गर्ने हिसाबमा तिन जेठा पत्रकारको नाम लिन्छु अब को जेठो हो मलाई चाहिँ खास थाहा छैन नाम लिएँ विदुर गिरी डब्बु छेत्री कृष्ण भट्टराई थ्याङ्क यू अब तिनमा को जेठो मलाई थाहा छैन तर तिनैजनाको नाम मैले लिएँ अब यहाँ टोप बहादुर खत्रीजी हुनुहुन्छ जो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक समाजको केन्द्रीय सचिव हुनुहुन्छ र उहाँले विशेष सहयोग पुऱ्याउनु भएको छ टोपजी एकचोटि उभिदिनुहोस् त थ्याङ्क यू सो मच र यो जुन हिसाबमा अहिले सेन्टी भाइरसको स्टिकर टाँसिँदै अगाडि बढिरहेको छ यो धन्यवाद उहाँका लागि टोपजीलाई थ्याङ्क यू अब देशभरमा अनि बागमती सफाई अभियन्ता को कोही हुनुहुन्छ अभियानको कोही अभियन्ता दाई हौ प्लिज थ्याङ्क यू एकचोटि जोरदार ताली दाईका लागि अब विभिन्न हलहरूको प्रतिनिधित्व आउनु भएको छ अब हल सञ्चालक अलिकति खुसी हुनु सम्बन्धित व्यक्ति के बडो जरुरी छ म आज नामै लिने भएको छु सिटिसीबाट जीवन साक्य साथी उपेन नरेशले चला कार्यक्रम नै रमाइलो हुन्छ भनेर भने कहिले नाम भनेको थिएन अब झन् रमाइलो भन्छ मेरो साथीले थ्याङ्क यू जीवन अब एफक्युबाट दिनेश आइएनआईबाट सुरेन्द्र वन सिनेमाबाट उमेश गिरी अनि क्युजबाट राकेशजी अहिले हामी क्युजमै छौँ थ्याङ्क यू तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त गर्न चाहन्छु तपाईँहरू सबैको मनमा सेन्टी भाइरस राम्रो चलोस् भन्ने छ सेन्टी भाइरस टिमलाई तपाईँहरूको तर्फबाट शुभकामना बधाई छ विशेष त ध्रुव सुन्तली भन्ने बित्तिकै यो नामलाई अझ बढी तपाईँहरूको माया सम्मान र हौसला छ र अझ बढी प्राप्त होस् म यो कामना गर्छु र फिल्म फागुन 9 गतेबाट देशभरिका हलमा चल्दैछ र नेपाली भाषी जनसंसारमा जो जहाँ हुनुहुन्छ त्यो ठाउँमा सेन्टी भाइरस पुग्दैछ एकचोटि जोरदार ताली ट्रेलर हेर्नुभन्दा अगाडि सेन्टी भाइरसका लागि थ्याङ्क यू सबैलाई म अब यथा स्थानमा आसन गर्नका लागि आग्रह गर्छु थ्याङ्क यू अब हामी ट्रेलर हेर्छौँ ट्रेलर हेरिसके पछाडि अनि म सम्बन्धित केही व्यक्ति विशेषलाई मात्रै अगाडि बढाउँछु मलाई लाग्छ यो चलचित्रमा राजनीतिका कुरा समसामयिक ढङ्गबाट उठाइएको जस्तो देखेँ रमाइलो छँदैछ सबै कुरा सबै मसला सामाजिक पारिवारिक हरेक हिसाबबाट मजाले चटक्क हुने गरी पुर्याएको देखिया छ ट्रेलर गजब छ एक्चुली जोरदार ताली सेन्टी भाइरसलाई अनि धर्म सुन्दरीलाई आउनुहोस्
प्रसन्न भएपछि नरेशले केही न केही दिन्छ। गोजीमा के छ भन्ने कुरा हो, चक्लेट, मुख मिठो बनाउनु पर्यो। मेरी बहिनीलाई कहाँ भाइ अगाडि हात छाडिहाल्नु, थ्याङ्क यू। अब त्यसपछि अर्को चक्लेट छ कि छैन भनेर यसो खोजेको रोइन छ। अब चक्लेट पछि खुवाउने हो, फिल्म हेरिसके पछाडि त्यो निर्देशक ज्यूलाई। रामबाबु गुरु आउनुहोस्, अहिले त्यो एसएमएस च्याट नगरौँ न, आइतबारदेखि हो क्या, अहिले डिल गर्नु हुँदैन। र सेन्टी भाइरसको विदेशको राइट्सका लागि आइतबारबाट डेट खुला। रामबाबु बधाई, गजब, केही न केही छ। र रामबाबु जहाँ छ त्यहाँ केही हुन्छ अरे, किनकि त्यो सफलताको उचाइबाट पनि देखिन्छ। धेरै धेरै शुभकामना सेन्टी भाइरसका लागि। त्यहाँमाथि धुर्मु सुन्तलीको आगमन ग्यापमा भएको छ सिरियल, त्योभन्दा अगाडि धुर्मुस फिल्ममा सुन्तलीको त्यो आएन, अब नायिकाको रूपमा चलचित्रमा देखिँदा कस्तो भएको छ अहिले एकछिनमा म बुझ्छु। अबको नाम मैले लिने नाम दयाहाङ राई। दयाजी, मलाई एउटा फेरि प्रसङ्ग जोड्न मन लाग्यो। म आफैले विचार गर्दा र मेरो स्व अध्ययनले के भन्छ भन्दा, अघि मैले थोरै भनेको थिएँ, 100 वर्षमा 1 शताब्दीमा धुर्म सुन्तली जस्तो मान्छे जन्मिन्छन्। यो सोचका मान्छे, यो क्षमता राख्ने मान्छे, सामाजिक अभियन्ताका रूपमा होस् या कलाकारिताका लागि होस्, यो गुण भएको मान्छे जन्मिन्छ। यसरी फेरि पनि जोडदार ताली धुर्मेश्वर सुन्तलीका लागि। अर्को कुरा मैले भने होइन, मैले साभार लिएँ, यो आदरणीय व्यक्तित्व निरसाहजीले भने हो, 50 वर्षमा एकचोटि दयाहाङ राई जस्तो कलाकार जन्मिन्छ अरे। भनेपछि अब यो ट्युनिङका कुरा गरौँ, त्यहाँमाथि निर्देशक रामबाबु गुरुङ जस्तो साफ बुद्धि बुद्धि तपाईँ जस्तो मान्छे महिनामा एकचोटि जन्मिन्छ भने हो, महिनामा एकचोटि रामबाबु गुरुङ जस्तो मान्छे जन्म्यो भने त नेपाली फिल्म इन्डस्ट्री कहाँबाट कहाँ पुग्छ। र जन्मियोस् पनि, हरेक महिना रामबाबु गुरुङले बनाएस्ता फिल्महरू सफल भइरहेको, शुभकामना। अब मैले नाम लिँदै गएँ भने लिस्ट निकै लामो हुन्छ, अहिलेलाई मैले यतिमा टुङ्ग्याएँ र मैले दिपाश्री नेवराजीलाई बोलाएँ, मैले अब बोलाउँछु। म पछि कोही ह्यान्डसम हो भन्ने मलाई लाग्ने भनेकै रमेश उपृतिजी हो, उहाँलाई नबोलाइकन छोड्छु होला। सशक्त कलाकार, जहिले हेरो उत्तिकै इनर्जेटिक, फुर्तिलो, जोस जाँगरले भरिएको रमेश उपृतिजी। रमेशजी फेरि फिल्मको तयारीमै हुनुहुन्छ, रमेशजीको फिल्म पनि चाँडै हेर्न पाइयोस्, शुभकामना। ऐश्वर्यापछि हामी प्रतीक्षारत छौँ। अब मैले अहिलेलाई यो टिम यति नै बनाऊँ या टिम बढाऊँ, के लाग्छ ब्यानर्जी सर? पर्फेक्ट छ अघि, सबैभन्दा बढी पर्फेक्सनका कुरा, पर्फेक्ट त क्यामेराले देख्ने हो, क्यामेरा के भन्छ, ठिक भन्छ, थ्याङ्क यू। सम्पूर्ण क्यामेराधारीहरूलाई सम्मान र एकचोटि जोरदार ताली। तपाईँहरूकै कारण चर्चा हुन्छ र लोकप्रियताका कुराहरू आउने हुन्, जताततै पुग्छ, मैले ठिकै जाने हो, थ्याङ्क यू। अब म शुभकामनाका शब्दबाट सुरु गराउँछु, त्यो भनेको मेरो छेउमा दिपाजी हुनुहुन्छ र दिपाजीले बोल्नुभयो भने सबैको प्रतित्व हुन्छ भनेर मैले विश्वास लिएको छु। दिपाजी, थ्याङ्क यू नरेशजी, क्यामेराधारीहरू कसको नाम दिए, यो क्यामेराधारी धन्न तारी भन्नु भएन कि, लेडिज पनि हुनुहुन्छ यहाँ सारी भन्न पाइयो। सबभन्दा पहिला त धेरै धेरै शुभकामना धुर्मु सुन्तली, मेरा भदा बुहारी भन्न रुचाउँछु म। जहिले पनि टेलिभिजनको पर्दामा होस् या ठुलो पर्दामा होस्, जहाँ सुकै पनि या रङ्गशालामा होस्, जहाँ पनि एक अनवरत रूपमा काम गर्ने जुन अभियन्तालाई आज हामीले पर्दामा देखेका छौँ, र हाम्रो त जहिले पनि उनीहरूसँग गुनासो नै यही थियो, तिमीहरू फिल्ममा आउनुपर्छ, तिमीहरूले फिल्ममा काम गर्नुपर्छ, तिमीहरूले आफूले जानेको कलाकारिताको लागि अगाडि बढ्नुपर्छ भनेर जहिले पनि म हाम्रो टिमै, हाम्रो टिममै छौँ हामी सबैजना, हाम्रो टिम जहिले पनि धुर्मुसलाई चाहिँ विशेष, धुर्मुस एकदम अलराउन्डर कलाकार हो, धुर्मुससँग वास्तवमा भन्यो भने हरिवंश दाईपछि धुर्मुस हो। र मलाई लागिरहेको थियो कि धुर्मुसले पर्दामा देखियोस्, यसपालि त सुन्तली पनि जोडिएकी छिन्, सुन्तली जोडिँदाखेरि झन् सुनमा सुगन्ध भएको छ, त्यस कारणले गर्दा पनि सेन्टो भाइरस फागुन 9 गते म पर्खिन्छु, रामबाबुजीको डाइरेक्सन एकदम राम्रो हुन्छ त्यसको लागि पनि म पर्खिन्छु, दयाजी त झन् बेस्ट कलाकार हो मेरो, कुरै भएन,
किन दयाजीसँग हामीले वडा नम्बर 6 मा पनि काम गरिसकेका छौ अनि बुद्धिजी थर्ड कति माया लागको यति राम्रो सबै जनाको टिम एकदम राम्रो देखिएको छ अ फेरि फेरि देखिहाल्नुको राजनीति छ राजनीतिक उथलपुथललाई नि उहाँहरुले जोड्नु भएको छ अवश्य पनि राजनीति भनेको यो समाजको र यो राष्ट्रको मेरुदण्ड हो यो मेरुदण्डलाई कसरी अब राख पस्किनु भएको छ त्यो त फागुन 9 गते थाहा हुन्छ तर यो झलकले भनिसकेका छ कि राम्रो चलचित्र बनेको छ सबैलाई शुभकामना सन्तु ल खायो अब ल ल एकदम धेरै धेरै बधाई सबै जनालाई अहिले देखिने र क्यामेरा धारीहरु सबैलाई धन्यवाद कति राम्रो लाग्यो मलाई नरसिंह ल थैंक यू धेरै धेरै धन्यवाद दिपाजीलाई म यहाँ आउ ओके ल अबका लागि होइन बन्दुकधारी भनेको छुइनँ मैले क्यामेराधारी अब हेडधारी जहाँ जाउँ जे गरौँ एउटै कुरा आउने भनेको बुद्धि तामाङलाई हेड भन्ने डायलग भन्नुहोस् न अथवा कसैले बोलाउनु बोलाउँदाखेरि पनि हेड भनेर त्यही भएर हेडधारी चाहिँ पक्का अरूले भने पनि जे गरे पनि यताभन्दा बाहेक अन्त जाँदैन त्यही भएर अबका लागि अबका कुरा बुद्धि तामाङका उपस्थित सबैलाई विशेष नमस्कार नमस्कार बाहेक त अरू त छैन त मेरो त सेन्टी भाइरसको टेबल आएको छ मैले पनि काम गर्न पाएको छु सीताराम दाईसँग चाहिँ विशेष खालको सम्बन्ध थियो म श्री बुद्धि तामाङ बनिनुमा उहाँको भयङ्कर ठुलो हात छ रमाउ दाई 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 सबैजना टिमसँगै काम गर्न पाएको छु टेलर हेरिहाल्नुभयो प्रतिक्रिया दिनुहुन्छ होला हजुरहरूले अलिकति मजाले सेयर गर्नुहोला भन्ने ठुलो आशासहित मेरो दुई शब्द यही धेरै धेरै धन्यवाद श्री बुद्धि तामाङ हाइटज्यूलाई अब म यता जाउँ अब म दयाहाङ राईजीको छेउमा आइपुगेको छु अब के भनौँ क्यापधारी भनौँ ल विदुर दाईले यही भन्नु भन्यो क्यापधारी ओ यो अझ सान्दर्भिक भयो जहाँ दयाहाङको अभिनय हुन्छ त्यहाँ अवार्ड लगभग पक्का हुन्छ किनकि सशक्त डुबेर अभिनय गर्ने सशक्त कलाकार दयाहाङ राई अबका लागि अवार्डधारी दयाहाङ राई मैले चाहिँ दाईलाई गद्दारी भने धन्यवाद गद्दारी दाई उपस्थित क्यामेराधारी संसारकर्मी साथीहरू तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद आज यो सिटी भाइरसको ट्रेलर रिलिजको कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै आभारी छौँ ट्रेलर हेरिहाल्नुभयो यसको लागि तपाईँलाई लागेको प्रतिक्रियाहरू अनि चाहिने सपोर्टहरू गरिदिनु होला यसको लागि मैले विनम्र अनुरोध पनि गरेँ र यो सेन्टी भाइरसमा जसरी धर्म सुन्तलीको एक अभियानमा म पनि जोडिन पुगेकोमा म आफूलाई साह्रै भाग्यमानी ठानेको छु र यो अवसर दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है र हामीले अघि दिपा दिदीले भन्नुभयो यस्तो नेपालको भनौँ न सन्दर्भमा चाहिँ भनौँ अथवा संसारलाई हेर्ने हाम्रो दृष्टिकोण हाम्रो समाजलाई हेर्ने दृष्टिकोण चाहिँ राजनीतिभित्र नै हुन्छ राजनीति भनेको हाम्रो समाजको एउटा मेरुदण्ड हो तर त्यो मेरुदण्डभित्र केही त्यस्ता भाइरसहरू पनि पस्छन् जसले घरि सेन्टी बनाइदिन्छन् जस्तो कि कोरोनाभन्दा पनि खतरा भाइरस होइन त्यो भाइरस छिर्दाखेरि चाहिँ हाम्रो समाज कतातिर जान्छ भन्ने कुरालाई नै हामीले यो सिनेमाभित्र देख्न सकिन्छ होला होला भनेको कारण चाहिँ तपाईँहरूलाई पनि के अरे कौतूहल त भन्न बताउनुको लागि मैले भने हो आगामी 9 गते हाम्रो चलचित्र रिलिज हुँदैछ हेरेर प्रतिक्रिया दिनुहोला है उपस्थितिको लागि सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद धन्यवाद रमेश दाई देवा दिदीलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद थ्याङ्क यू धेरै धेरै धन्यवाद दयालाई मिठो मुस्कानका साथ दयाले मलाई हेरिसकेपछि म ह्यान्डसम नायकको छेउमा आइपुगेका छु अब यहाँका शुभकामनाका शब्दहरू धन्यवाद नरेश सर उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू पत्रकार पत्रकार साथीहरू
क्यामेरा भाइहरु ए धारी हो क्यामेरा धारीहरु अनि साथसाथै क्यामेरा धारीहरु पनि सेन्टी भाइरसको यो छोटो मिठो प्रस्तुति हेरियो अत्यन्तै राम्रो लाग्यो विशेष गरेर हाम्रो डाइरेक्टर बाबुराम भाइ रामबाबु गुरुङलाई अत्यन्तै शुभकामना दिन चाहन्छु किनभने उहाँको एकदमै राम्रो क्रिएसन देखेँ मैले यस्तो विषयवस्तुमा यस्तो तरिकाले नेपालमा यो किसिमले चाहिँ प्रस्तुति गर्नु पनि सिनेमा हेरेको छैन तर त्यसले हेर्दा बुझिन्छ अत्यन्तै राम्रो हुन्छ यस अर्थमा पनि राम्रो हुनुपर्छ कि ध्रुव सुन्तली आफैमा एउटा यस्तो गरिमामय नाम हो जुन चाहिँ हामी चलचित्रमा मात्रै नायक हुन्छौँ उहाँ चाहिँ वास्तविक नायक हुनुहुन्छ यस अर्थ पनि यो सिनेमा यस अर्थमा पनि यो सिनेमा सुपर डुपर ब्लकबस्टर त्योभन्दा पनि उप रूप जानुपर्छ किनभने यसको केही रकम राम्रो कार्य गर्ने उहाँले अलरेडी घोषणा गरिसक्नु भएको छ मनदेखि मेरो शुभकामना छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ उहाँलाई मेरो आह्वान गर्न चाहन्छु कि यो फिल्म खालि इन्टरटेनको लागि मात्रै होइन उहाँहरू त फुल प्याकेज हो त्यो त उहाँले बारम्बार प्रमाणित गरिसक्नु भएको छ ध्रुव सुन्तलीले तर उहाँ एउटा सामाजिक अभियन्ता हो त्यसमा त पनि यति ठुलो प्रोजेक्टमा अथवा म गएर साइट भिजिट पनि गरेँ म त एकदम हर्षले एकदम हाबिल पनि पाएँ कि मैले सोचेको पनि थिइनँ कि त्यो त्यति ठुलो ह्युज प्रोजेक्ट होइन अनि उहाँको जुन स्पिरिट जुन किसिमले उहाँको डेडिकेसन जुन किसिमले मेहनत गर्नुहुन्छ 5:30 बजे फिल्डमा पुग्नुहुन्छ 300-350-400 मान्छेहरूलाई उहाँले चाहिँ गाइड गर्नुहुन्छ मुभ गर्नुहुन्छ उहाँ होइन म त शब्दै भएन त्यस कारण पनि यो सिनेमा चाहिँ डुपर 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 चाहिँ उपर हुनु पऱ्यो यो सम्पूर्ण यसको लागि चाहिँ सम्पूर्ण मिडिया साथीभाइहरूलाई म अनुरोध के गर्न चाहन्छु भने एउटा व्यावसायिक त कुरा होइन एउटा सिनेमा चल्नुको कुरा होइन यहाँ कस्तो सिनेमा बनाएको छ के छ यो फरक पार्ट हो तर यसको केही एउटा यस्तो व्यक्तिले सिनेमा निर्माण गर्नुभएको छ जसको जीवन नै पुरा उहाँले समाजमा चाहिँ समर्पित गर्नुभएको छ हुन त यो सरकारले गर्नु पनि काम हो अथवा कसले गर्नुभयो हामीलाई गर्व लाग्छ कि यो हाम्रो क्षेत्रको व्यक्तिले सुरुवात गर्नुभयो त्यस कारण पनि हामी सम्पूर्ण कलाकार सम्पूर्ण टेक्निसियन सम्पूर्ण पत्रकारहरूले मनैदेखि सपोर्ट गर्नु पऱ्यो र यो सिनेमा अत्यन्तै सफल हुनु पऱ्यो मेरो मनैदेखि यो इन्टायर टिमलाई शुभकामना छ विशेष गरेर ध्रुव सुन्तलीलाई शुभकामना दिन चाहन्छु थ्याङ्क यू धेरै धेरै धन्यवाद रमेश प्रतिजीलाई अब म निर्देशक राम बाबुजीलाई लिन आएँ कहाँ नमस्कार मात्र गर्नुहुन्छ कुरा गर्नुपर्छ अब केही भनौँ नमस्ते पत्रकार साथीहरू उपस्थित भइदिनु भएको सम्पूर्ण कलाकार विभिन्न व्यक्तित्वहरू अनि शुभकामना आशीर्वाद दिनुहुने आदरणीय कलाकार दाई साथीभाइ दिदीबहिनी सबैजना तपाईँहरूको शुभकामना आशीर्वाद लागोस् धन्यवाद सक्यो गजब गजब फेरि यहाँ पनि नउपिने ए हस् दिनेश भाइसँग गोप्य चलिरहेको छ मिडिया ए कति जाने धुर्मुसले यता अरे सुन्तलीतिरै जाँदै थिएँ मलाई बहिनी नै प्यारी लाग्छ यता आएँ अब फिल्म खेल्नकै लागि हो कि यो सर्लक्कै दुब्लाको चिटिक्क अझ बढी देखिएको यो खेलिसकिरहेको पनि हो कि या यो रङ्गशालाले दुब्लाइदियो हजुरले सोद्धा नसोद्धै पनि यो प्रश्न नगर्दै मलाई एन्सर दिनु मन लागिसकेको थियो किनकि आजकल अब अलिकति स्लिम फिटनेस हुने कोसिसमा म छु किनकि दिपादीलाई हेरेर नि थाहा हुन्छ दिपादीले हेर्छ नि त्यहाँ अहिले यो मुभीको हिरोइन को भन्दा कन्फ्युज हुने जस्तो अवस्था छ म अग्रजबाट सिक्छु र एउटा सेलिब्रिटी पनि हो टोटल्ली सोसियल वर्कर पनि होइन भन्ने कुरा मलाई धेरैजनाले सजेस्ट गर्नुभयो एउटा एक किसिमको सुझावहरू दिने पनि गर्नुभयो विशेष गरी अनानिक ब्युटी स्यालुनबाट सुरबिन ऊ समाजसेवी प्लस चाहिँ एउटा बिजनेसम्यान पनि हो अनि उसले मलाई पटक पटक भनिरहेको भएर कुनजना तपाईँ सेलिब्रेटी पनि हो भनेर ऊ अहिले यहाँ नभए पनि सम्झिन्छु सुरबिनलाई उसको हात छ मलाई अलिकति केही ब्युटिनेस दिनको लागि तर म आफू मैले यो मुभीलाई लिएर भन्दा र समग्र चलचित्र क्षेत्रलाई नै लिएर भन्दाखेरि चाहिँ मैले सानो बेला मेरो अहिले छोरी हजुरहरूलाई धेरैलाई थाहा छ धेरैले हेर्नु भएको छ मिडियामा अहिले चर्चित पनि छन् सुबिहानी कटेल उसकै उमेरमा हुँदा म सानोमा नाच्ने गाउने ड्रामा गर्ने गर्थेँ अनि स्कुलमा पनि एकदमै अवार्डहरू लिएको थिएँ क्या त्यो बेलादेखि नै मलाई ऐना हेरेर म हिरोनी हुन्छु भन्ने मलाई कल्पना हुन्थ्यो गौरी मल्ल दिदी करिश्मा दिजु होइन सबैजना जति पनि सिनियर एक्टर एक्ट्रेसहरू हुन्छ उहाँहरूलाई हेरेर म ऐनामा जहिले पनि आफूलाई त्यो एक्टिङ गरेर प्रस्तुत गर्ने गर्थेँ कि त्यही गेटअप त्यही हिरोइनको लुक्स त्यही त्यो मेकअप त्यो सानो बेलदेखि एकदम मेकअप गर्न रुचाउने त्यस्तो खालको स्वभावले म अगाडि बढ्दै थिएँ तर यो मुभीसम्म आउँदाखेरि अहिले पनि हजुरले यो मुभीमा ट्रेलरमा हेर्नुभयो भने हिरोइन जस्तो देख्नुहुन्न सुन्तलीलाई कुनजनालाई त्यो डेफिनेटली त्यो देख्दै देख्नुहुन्न हिजो सिरियलमा पनि देख्नु भएको थिएन सुन्तली क्यारेक्टर फतौरी बुढी क्यारेक्टर र अहिले यो क्यारेक्टरमा हेर्दाखेरि
त्यो वाउ हिरोइन भने त्यो अहिले बरु बाहिर मलाई राम्रो देख्नुहुन्छ, किन राम्रो देख्नुहुन्छ बाहिर भने भित्र त्यो क्यारेक्टरले राम्रो त्यस्तो ब्युटिनेस मेरो देखाएको छैन, त्यही भएर म बाहिर राम्रो हो, तर मभन्दा धेरै धेरै राम्रो एक्ट्रेसहरू नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ होइन। त्यो एउटा अब कहाँ जान्छ भने धेरै जस्तो क्वेसन के हुन्छ भने सुन्तरी आजकल कस्तो नक्कली भयो कि कस्तो भएको, ए बाबा हिरोइन बन्छु भनेर सुबियानीको उमेरमा सोचेको, गेटअप कहीँ गर्न पाउँदिनँ अनि बाहिर पनि मैले नलाउ नखाउ राम्ररी नबनाऊ त्यो त भएन नि, यो त मेरो आफ्नो स्वतन्त्रताको कुरा हो नि त। र मैले हरेक पटक भन्ने गरेको छु म क्यारेक्टरमा जान चाहिँ चाहन्छु है, म एकदमै क्यारेक्टरमा प्ले गर्न इच्छा लाग्छ मलाई, र त्यो इच्छा पनि मेरो विगत 4-5 वर्षदेखि सिरियल वाइज पनि टुट्यो, प्लस नेपाली फिल्म इन्डस्ट्रीमा आफूले चाहेर एउटा मुभी बनाउन भनेर गरेको आज 28 वर्षपछिको मेरो यो तपस्या हो। सो एकदमै म आफूलाई चाहिँ पर्दामा यसरी देख्दाखेरि सानो बेलामा मेरो जुन एउटा मैले कल्पना गरेको चिज म आफूले व्यक्तिगत रूपमा पाएको छु, तर हजुरहरूले यो ट्रेलर हेरेर कति पाउनुभयो कति पाउनु भएन, अब यो त स्टार्टिङ हो यो इन्डिङ होइन, त्योबाट यो फर्स्ट मुभी हाम्रो फर्स्ट मेकिङ हो, त्यो भएको कारणले हामीलाई यसरी नै हजुरहरूले चाहिँ के भन्छ मन पराइदिनु होला त्यसरी बुझिदिनु होला भन्न पनि आग्रह गर्न पनि चाहन्छौँ। र अर्को एउटा कुरा के म जोड्न गइरहेको छु भने कुनै पनि काम गर्दा यदि हामीले पर्फेक्ट दिनुपर्छ भने त्यसलाई टोटली टाइम त्यसमा चाहिँ एकदमै डेडिकेट भएर देऊ भन्ने कुरा हामीलाई पनि थाहा छ, र यो नेपाली फिल्म इन्डस्ट्री जगतमा जति पनि फिल्म मेकर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो फिल्म बनाउँदा एउटा मुभी बनाउँदा एक वर्ष त यस्तो हार्डवर्क गर्नुहुन्छ होइन र दिपादी, कस्तो गरिन्छ नि कति मेहनत मार्केटमा पुर्याउँदा मान्छेको कान कानमा सुत्दाखेरि त्यो हरेक सम्झनामा यो मुभी आउँदैछ भन्ने कुरा चाहिँ घुसाउन कति टाइम लाग्छ, त्यो डेफिनेटली त्यो त्यो हिसाबमा हामी त्यसरी अगाडि बढ्न सकेका छैनौँ। र कसैले कुनै काम गर्दैछ र त्यसमा 100% दिन सक्दैन भने त्यो मान्छेलाई राम्रो हिसाबले जज गरिँदैन होला, तर अहिले सीतारामजीको र मेरो चाहिँ सवालमा चाहिँ के आउँछ भनेदेखि हामी एउटा समाजको लागि पनि काम गरेका छौँ र सँगसँगै हाम्रो कलाकारितालाई ल्याउनुपर्छ है भनेर मैले अघि अस्ति पनि गाना रिलिज गर्दा भनेको छौँ, हामीले यो चिजलाई प्यारलली लान कोसिस चाहिँ गरेका छौँ, त्यसमा यो भने कि हामी पर्फेक्ट छौँ भन्न खोजेका होइनौँ तर गर्ने कोसिसमा हामी छौँ, त्यही भएर सुरुवातमा गरेको कलाकारिता आफ्नो लागि सोचेर गऱ्यो भने अहिलेको कलाकारिता दर्शकहरूको लागि भनेर यो देशको लागि भनेर गरेको सेन्टी भाइरस मुभी हो, त्यो कारण केही कमी कमजोरी भेटे पनि यसलाई चाहिँ सहर्ष स्वीकारेर यो रङ्गशाला निर्माण सहयोगार्थ हो र उहाँहरूले रङ्गशालामा पनि उत्तिकै ध्यान पुऱ्याउनु पर्नेछ र मुभी मेकिङमा पनि उत्तिकै ध्यान पुऱ्याउनु भएको छ, बरु बिचरा कसरी गर्नु भएको होला है भनेर हजुरहरूले सोचिदिनु भयो भने चाहिँ हामी निकै नै आभारी हुनेछौँ। र सँगसँगै सरसल्लाह सुझाव चाहिँ फेरि दिनै नहुने होइन, सरसल्लाह सुझाव त चाहिन्छ किनकि मैले अघि नै भनिसकेँ यो स्टार्टिङ फेज हो, यसबाट हामीले धेरै सुधार गर्न सक्छौँ, धेरै राम्रो राम्रो कामहरू अझै पनि ल्याउन सक्छौँ, रङ्गशाला बनि त सकोस् न त्यसपछि फेरि यो सुन्तली अझ अर्कै गेटअपमा पनि आउन सक्छ, मेरो इच्छा चाहना त भर्खर सुरु भएको छ 28 वर्षपछि हेर्नु न भर्खर सुरु भएको छ मेरो कलाकारिता, म जेरोमा छु हजुर, त्यही भएर रेस्पेक्टेड जति पनि कलाकारहरू यहाँ हुनुहुन्छ हजुरहरूलाई सम्मान दिन चाहन्छु, रमेश दाईकै मुभी हेरेर म हुर्केको हो, दिदीको सिरियल हेरेर म हुर्केको हो, त्यो कारणले गर्दाखेरि त्यो मलाई अझै गर्न पुगेको छैन, मलाई यो पुगिसकेको छैन, त्यो एउटा स्टार्टिङ हो, हाम्रो टिमले नै सीतारामजी र म जोडिएर सीतारामजीले मलाई जिन्दगीमा एउटा हुन्छ नि हामी जोडियौँ किनकि तपाईँको कलाकारिता नमरोस् मेरो कलाकारिता नमरोस् त्यही भएर हामी सँगै सहयात्रा गरौँ हुन्न भनेर प्रपोज गर्नुभएको हो पहिला, त्यो भएको कारणले गर्दाखेरि बल्ल अहिले चाहिँ हामीलाई यो एउटा हुन्छ एउटा जर्नी फिल भइरहेछ, एकदम म एकदमै खुसी छु, घरिघरि मैले उहाँलाई टाइम नदिँदा के भन्ने गरेको छु थाहा छ, के अरे अस्ति गाना रिलिजमा आउनु भएन नि त उहाँ, अब उता बिजी भएर म आजै चितवनबाट आएको अहिले भर्खर आउँदा आउँदा यता आएँ, उहाँ चाहिँ अस्ति गानामा आउनु भएको थिएन, म पनि आज लगभग आउनु नभ्याउने अवस्थामा थिएँ तर पनि आएँ, अनि त्यो बेलामा मैले भनेको थिएँ होइन हजुरले यो मेरो लागि फिल्म बनाइदिए भनेर सोचिसकेको छ भने प्लिज यस्तो नगरिदिछु न टाइम दिछु न भनेर मैले एकदम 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 किनकि उहाँ अघि रमेश दाईले भन्छ रमेश दाई हजुर फिल्डमै गइसकेको छ, 5:30 बजे उठेर रङ्गशालामा राति 10 बजेसम्म खटेर बल्ल सुत्ने मान्छे हो कि, कतिखेर यो बनाउनु भ्याउनु होला कतिखेर टाइम दिन भ्याउनु होला इमेजिन गर्नुहोस् त, त्यो भएको कारणले यसको लागि यो जुन यो अहिले निस्केको छ यो यो ट्रेलर यसको लागि विशेष थ्याङ्क्स हाम्रो रामबाबु गुरुङ दाईलाई दिन चाहन्छु र दया दादा हाम्रो के अरे बुद्धिजी प्लस हाम्रो इन्टायर टिमले नै एकदमै धेरै मेहनत गरेको छ किनकि उहाँहरूले बुझ्नु भएको छ धुरुङ सुन्दरले मात्र भ्याउँदै भ्याउँदैनन् केही गर्न भनेर, त्यही भएर उहाँहरूले दिनुभएको त्यो समयको लागि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु, मणि दाईलाई पनि सम्झिन चाहन्छु, म सम्पूर्णलाई सम्पूर्णको राम्रो इफोर्ट लगाएर यो हामीले कोसिस गर्न खोजेका छौँ, एउटा हाम्रो कोसिस निस्केको छ बजारमा र फागुन 9 गते चाहिँ
सेन्टी भाइरस नेपाली कथानक चलचित्र शिवरात्रिको दिन रिलिज हुन गइरहेको छ र यो भनिहाले धुर्मु सुन्तलीको लागि मात्र होइन, यो सेन्टी भाइरस टिमको लागि मात्र होइन, यो देशको लागि चाहिँ हामीले चाहिँ एउटा रिलिजमा ल्याउन लागेको मुभी भएको कारणले पत्रकार साथीहरू जति पनि हुनुहुन्छ, मिडियाका साथीहरू पहिला पनि सपोर्ट गर्नुभएको छ, आज हामीलाई यो अवस्थासम्म ल्याउने काम तपाईँहरूले नै गर्नुभएको हो। हाम्रो मध्यस्थकर्ता हाम्रो साथीहरू सम्पूर्णलाई विनम्र अनुरोध पनि गर्न चाहन्छौँ कि यो मुभीलाई त्यही हिसाबले चाहिँ प्रचारमा ल्याइदिनु होला, ताकि सम्पूर्ण नेपालीले रङ्गशाला बनाउनमा मेरो पनि योगदान थियो है भनेर अपनत्व फिल गर्न सकुन्। थ्याङ्क यू सो मच एभ्रीवान, थ्याङ्क यू। माने मैले 28 वर्षको रहर हो रहेछ, बोली हेर्नुहोस् त, व्यक्तित्व कला राम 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 राम, कहीँ कतै मेरो ध्यान गएन, खालि आँखा यिनकै मुहारमा परेर बहिनी कति बोलेको, धुर्मुस बेला बेलामा हटाउको हल्लाको छ, दङमा परेको छ, अब एक्सप्रेसन के दिने भन्ने कुरा, यत्रो ठुलो कलाकार पनि कन्फ्युज। यता हौ यता कुन्दना बोलिरहँदाखेरि सीताराम कन्फ्युज, अब एक्सप्रेसन के दिने, धारा प्रवाहका साथ नन स्टप, जय होस् कुन्दनाको, जय होस्। अब अब बल्ल बल्ल भेट हुन्छ यो जोडीको, एकचोटि हामीले सबैले देख्ने गरी अङ्गालो मारौँ न माया प्रेमले, अनि यतै आएर फोटोमा फेरि रमेशजी आउनुहुने भयो, ल त ल यो हो नि त, आमै चिप्पा खान लजा किन, त्यस्तो नि हुन्छ, यो राम्रो हो, यता यता हेर्न नसकेको ग्रुप, धुर्मु सुन्तलीले चुप्पा खाए पत्रकारहरूको माझमा, हेर्न सकिनन् दिपाश्री निरौला, हेर्न तपाईँहरूलाई है एक गजब। अब अब कुरो कता आयो भन्दा यता छेउमा आयो, म अब यता आएँ र यो ज्यान बलिष्ठ बनेको छ अहिले, कहीँ कतै ज्यान बलिष्ठ बनेको नदेखाउनु भन्ने निर्देशन सिधै सीताराम भाइको, कारण किन भन्दा छुपेनुस्तम तरिकाले यो फिल्म सेन्टी भाइरसको तयारी भइरहेको छ सीताराम बिहान बिहान क्लबमा, अरू चाहिँ क्लब महिना दिनमा एकचोटि जाने, फोटो हालिहाल्ने इन्स्टामा र फेसबुकमा, सीताराम फोटो हाल्नै नदिने, कारण किन भन्दा फिल्मका लागि, यो पनि अर्को एउटा डेडिकेसन, यता अभियान गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउनु, यता यत्रो धेरै तनाव, यता फिल्म पनि कुरा, सबै कुरा, तर यो सँगसँगै आफ्नो भूमिका अनुसारको शरीर बनाउनु जुन थियो त्यसका लागि जुन रूपमा धुर्मुस लागेको हो त्यो आफैमा अर्को एउटा विशेष हो, यो जुङ्गा पनि त्यसै पालेको छैन, यसरी जोरदार ताली धुर्मुसका लागि, यसरी खटिनुपर्छ भन्नका लागि मात्र मैले जोड्या हो यो मेहनतका लागि, र अबको कुरो भनेको धुर्मुस भएकै हो। धन्यवाद भाइ। सेन्टी भाइरस चलचित्रको ट्रेलर रिलिज समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, सञ्चारकर्मी महानुभाव सम्पूर्णप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र उपस्थितिका लागि सबैलाई धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि भनेर हामीले घोषणा गरेर निर्माण गरिएको यो चलचित्र र एउटा राष्ट्रका लागि निर्माण गरिएको चलचित्रमा सहभागी भइरहँदाखेरि सायद आज हामीभन्दा पक्कै पनि यहाँहरू खुसी हुनुहुन्छ होला र यहाँहरूले पनि अपनत्व ग्रहण गरिरहनु भएको छ, यसको अभियन्ताको रूपमा यहाँहरू अगाडि बढ्नु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र सर्वप्रथम म निर्देशक रामबाबु गुरुङ दाईलाई विशेष धन्यवाद दिन चाहन्छु, मेरो अनुपस्थितिमा पनि मैले साँच्चै भन्नुपर्दा यो चलचित्रलाई त्यति धेरै टाइम दिन सकिनँ, चाहेर पनि मैले सकिनँ, म कलाकारितामा अत्यन्त क्रेजी मान्छे, एकपछि अर्को भूमिका मेरीबासीमा निर्वाह गर्दाखेरि दर्शकले धेरै रुचाइदिनु भएको थियो, माया गरिदिनु भएको थियो, त्यस्तो क्रेजी मान्छे, समय परिस्थितिले म सामाजिक अभियन्ताको हिसाबमा अगाडि बढिरहेको छु, भूकम्प गइसकेपछि जसरी हामीले पुनर्निर्माणमा काम गऱ्यौँ, भूकम्प पीडितका लागि काम गऱ्यौँ, बाढी पीडितका लागि काम गऱ्यौँ, धेरै सरसफाई अभियान सञ्चालन भए, वीर हस्पिटल, रङरोगन, सरसफाई अभियान लगायत विभिन्न अभियान सञ्चालन गर्दै अहिले रङ्गशालामा आइपुग्दाखेरि र चलचित्र निर्माण गर्ने अठोट र सङ्कल्प लिएर अगाडि बढिरहँदाखेरि मेरो मातृ टिम, विशेष गरी दिपा दिदी यही हुनुहुन्छ, दीपक दाई, जितु दाई, शिवरी दाई, सम्पूर्णलाई म सम्झिन चाहन्छु, मैले जे सिकेँ चलचित्रमा उहाँहरूबाटै सिकेको हो, छयकान छ, वडा नम्बर छ हुँदै छक्का पन्ध्रको टिमसँग पछि म चाहेर पनि संलग्न हुन पाइनँ, टिममा आबद्ध हुन पाइनँ, तर मैले सिकेँ त्यहीबाट, त्यही सिकेको चिजलाई चाहिँ सेन्टी भाइरसमा प्रस्तुत गर्छु भन्ने एउटा मेरो चाहिँ जोस थियो, त्यही कारणले केही समय क्लबमा पनि गएको, खासै केही नयाँ केही गर्न सकिन्छ कि भन्ने हिसाबमा, तर पछि
रङ्गशालाको ठुल छुट्टै एउटा जिम्मेवारी थियो, संस्थागत जिम्मेवारी भन्ने चिज बडा गाह्रो र एउटा कठिन हुँदो रहेछ। सबैको सुझाव सल्लाहलाई मान्दै मनन गर्दै अगाडि बढ्नु पर्ने रहेछ। सुरुमा हामीले धर्मसुन्तलीको रूपमा पहिलो बस्ती बनाएका थियौँ, गिरान्चोर बस्ती बनाउँदा फाउन्डेसनको रूपमा बन्यो र फाउन्डेसनकै रूपमा तिनवटा बस्ती बनेपछि संस्थागत हिसाबमा अझै सक्रिय भएर अगाडि बढ्न हामीलाई धेरैले सुझाव दिनुभयो र हाम्रो यात्रा रङ्गशालासम्म पुग्यो। र रङ्गशालाकै काममा साइकन हुनुभन्दा एक दिन अगाडि म आएको थिएँ। छायाङ्कन पश्चात फेरि म 10 दिन चितवनमै थिएँ, फेरि आएर छायाङ्कन गरे पश्चात फेरि म रङ्गशालामै छु। त्यसैले यसको पोस्ट प्रडक्सनको काम पनि मलाई त्यति धेरै थाहा छैन। सम्पूर्ण जिम्मेवारी रामबाबु दाई, मणि दाई, दया दाई, बुद्धिजी लगायत जति टिममा हुनुहुन्छ उहाँहरूलाई नै मैले जिम्मेवारी सुम्पेको थिएँ। उहाँहरूप्रति म कृतज्ञ छु, आभारी छु। र विशेष गरी डबिङका लागि एक दिन आएको थिएँ, बिहान 8 बजे स्टुडियोमा छिरेर राति 10 बजे म लगभग 15 घन्टामा मैले आफ्नो डबिङ सक्दाखेरि म हो कि को हो कन्फ्युज पनि भयो स्थिति थियो। त्यस्तो अवस्था छ र म विशेष के आज चाहिँ स्पष्ट गराउन चाहन्छु र आग्रह गर्न चाहन्छु भनेदेखि हामीले यति धेरै कामहरू किन गरिरहेका छौँ त भन्दा राष्ट्रका लागि गरिरहेका छौँ र कुन क्षेत्रको प्रतिनिधित्व गर्दै गरिरहेका छौँ भने त्यो हो कला क्षेत्र। कला क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनका लागि, कला क्षेत्रभित्रका पीडाहरूलाई केही हदसम्म मलमपट्टि लाउनका लागि आज हामी यति धेरै कलाकर्मीहरू छौँ, चलचित्र कर्मीहरू छौँ, यति धेरै एउटै परिवारका सदस्य छौँ। तर हाम्रो एउटा भवन छैन, कलाकार सङ्घको भवन पनि छैन। हामी कलाकारहरू को कुन अवस्थामा छौँ, कसको अवस्था के छ भनेर त्यसको एक दिन डाटा पनि सायद छैन होला। आज हामी यो अवस्थामा गुज्रिरहँदा कला क्षेत्रबाट विकास निर्माणका चिजमा भोलि हामीले चाहिँ अगाडि बढिरहँदाखेरि एक दिन हाम्रो कला क्षेत्र नै सम्मानित र मर्यादित होला, कला क्षेत्रको आवाज बुलन्द राख्न सकिएला, राज्यलाई पनि भोलि ध्यानाकर्षण गराउन सकिएला, भोलि एउटा दबाब दिएर चलचित्र क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न सकिएला भन्ने हिसाबमा हामी लागेका हौँ। मेरो केही स्वार्थ छैन, त्यसैले मैले जे सिकेको छु यही परिवारबाट सिकेको छु, यहीँबाट हुर्केको व्यक्ति हुँ म पेसाले कलाकार हुँ र यो चलचित्र त्यही कलाले बनाएको चाहिँ चलचित्र र रङ्गशाला त्यही कला क्षेत्रले बनाएको रङ्गशाला, भोलि रङ्गशाला त ठडिन्छ। म यहीँ पनि यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, तपाईँ हामी कोही पनि कन्फ्युजन नहौँ, किनभने अबको 4 महिनाभित्रमा देशकै पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदा साँच्चीकै कला क्षेत्रले गर्व गर्छ होला जस्तो लाग्छ। कला क्षेत्रको अग्रज व्यक्तित्वहरू र नयाँ पुस्ताले पनि साँच्चीकै गर्व गर्नुहुन्छ होला, हाम्रो क्षेत्रले बनायो रङ्गशाला, हामी कलाकारले मिलेर बनायो रङ्गशाला भनेर सायद यहाँहरूकै मन हर्षित हुन्छ होला, यहाँहरूकै आँखामा हर्षक आँसुहरू टिपिल हुन्छन् होला जस्तो लाग्छ। र 2 वर्ष नपुग्दै 18 देखि 22 महिनाको बिचमा सिङ्गो रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला ठडिएको होइन, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना, विचार, इच्छा शक्ति ठडिएको हो जस्तो लाग्छ मलाई। त्यसैले साथ दिनुहोस्, मैले गल्ती गरेँ अथवा हामीले गल्ती गऱ्यौँ, राम्रो गऱ्यौँ, नराम्रो गऱ्यौँ, के गऱ्यौँ थाहा छैन, हामीले एउटै चिज गऱ्यौँ, नेपालीलाई खुसी बनाउने काम गऱ्यौँ, एउटै गरिरहेका छौँ, नेपाल आमालाई खुसी बनाउने काम गरिरहेका छौँ, देशलाई खुसी बनाउने काम गरिरहेका छौँ जस्तो लाग्छ। त्यसैले यसको हिस्सा रङ्गशालालाई हामीले जोडेका छौँ र म सम्झिन चाहन्छु जो यहाँ उपस्थित हुनुहुन्न, यसको निर्माता टिन्डु लामा हेमो जो अमेरिकामा हुनुहुन्छ, उहाँ व्यवसायी मात्र होइन, उहाँ समाजसेवी हो। ज्ञानचोर एकीकृत नमुना बस्ती निर्माण गर्दा व्यक्तिगत रूपमा ₹6,00,000 दिँदा मैले 6 करोड हाम्रो अभियानलाई सहयोग गरेको अनुभूति गरेको थिएँ। त्यही व्यक्तित्व क्रमैसँग एकीकृत नमुना मुसर बस्ती, एकीकृत नमुना सन्तपुर बस्तीसम्म जोडिँदै अहिले रङ्गशाला निर्माण अभियानसम्म जोडिएको व्यक्तित्व र उहाँको लगानी हो यो, उहाँको भाइ हुनुहुन्छ यहाँ फुर्बा हेल्मो, उहाँहरूको लगानी हो र उहाँहरूको लगानीमा पनि 20% चाहिँ सामाजिक काममा खर्चिने भन्ने हाम्रो सम्झौता थियो। पछिल्लो समय रङ्गशाला निर्माणले तीव्रता लिइरहँदाखेरि उहाँहरूको पनि मन रङ्गशालासँग जोड्नुपर्छ, जोडिनुपर्छ, हामीलाई पैसा चाहिएको होइन, हामीलाई त देश बन्नुपर्छ, रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबमा उहाँहरूले सबको समझदारीमा 50% रकम चाहिँ रङ्गशाला निर्माणलाई जाने हामीले घोषणा गरेका छौँ। यहाँहरूले घाटीको टिकट खेर जाँदैन, मनोरञ्जन छँदैछ, त्यो साथसाथै राष्ट्रका लागि केही योगदान हुन्छ। म सबैलाई अपिल गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु, मानव हो, केही त्रुटि कमी कमजोरी गल्ती छन् भने कृपया मलाई माफी दिनुहोस्, किनभने म 6 वर्षदेखि
आफ्नो पैसा घर परिवार सानी छोरी बिहान 4 बजेदेखि राति 11 बजेसम्म म देशका लागि खटिरहेको छु। त्यो कला क्षेत्रको प्रतिनिधित्व गर्छ। कहीँ रात सुतेको छैन होला, कहीँ छाक खाइएको छैन होला, तर म खुसी छु एक दिन हाम्रो अभियान र हाम्रो अवधारणा सबैले बुझ्नुहुन्छ होला। आज देशभरि कयौँ अलपत्र परियोजनाहरू छन्, राजनीतिक अस्थिरताको कारणले हामीले कति पीडा भोगिरहेका छौँ। अब त स्थिरता आउला, स्थिरता आउला। लाखौँ विदेशी नेपाली दाजुभाइ दिदीबहिनी विदेशीमा बाध्य हुनुभएको छ। हामी आत्मनिर्भर बन्न सकौँ, हामी सबल बन्न सकौँ, भोलि कोही विदेशीले पनि हेप्न सक्दैन। आज सीमा मिचिरहेका कुराहरू हामी सबै नतमस्तक भएर सुनिरहेका छौँ, सामाजिक सञ्जाल रङ्गाउँछौँ, तर हाम्रो तागत पुगिरहेको छैन। एक दिन तिनै विदेशी सामु भोलि हामी शिर ठाडो बनाएर हिँड्ने दिन आओस्। आज लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी विदेशी नै बाध्य हुनुहुन्छ, श्रम बेच्न बाध्य हुनुहुन्छ, रगत पसिना बगाइरहनु भएको छ। एक दिन त्यस्तो दिन आओस्, हामी सबल बनौँ, हामी आत्मनिर्भर बनौँ र तिनै विदेशीहरूलाई हामीले काममा लाउन सकौँ। हामी कमान्डर भएर चाहिँ आज जसरी विदेशीनु परेको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, त्यसरी नै भोलिका दिनमा विदेशीहरूलाई स्वागत गर्न सकौँ भन्ने हिसाबमा र यही उद्देश्यका साथ म खटिरहेको हो। पहिला आत्मनिर्भर बनौँ, सबल बनौँ, कसैले हेप्दैन टिप्दैन, सुरुवात आफैबाट हुनुपर्छ, आजैबाट हुनुपर्छ भनेर यत्रो विशाल अभियान लाग्छ, महत्त्वाकाङ्क्षी लाग्छ, गाह्रो कठिन सरकारले गर्ने काम हो। यदि सरकारले गरिदिएको भए पछिल्लो समयमा हामी सामाजिक अभियन्ता भएर जन्मिनु पर्दैन थियो होला। हामीलाई हाम्रै क्षेत्र प्यारो थियो, कलाकारिता क्षेत्रै प्यारो थियो, घुमिन्थ्यो, रमिन्थ्यो, रमाइन्थ्यो, कति आनन्द थियो। जहाँ जाँदा पनि हामी बुढा र बुढी सँगै थियौँ, सँगै रमाउँदै हिँडेका थियौँ। आज बुढी कहाँ छ, म कहाँ छु, अत्तो पत्तो छैन, मेरो बुवा आमा कहाँ हुनुहुन्छ, मेरो परिवार कहाँ छ मलाई थाहा छैन, के बार के दिन के गति पनि म थाहा पाउँदिनँ। म एउटै सोच्छु, सुत्दा पनि रङ्गशाला, उठ्दा पनि रङ्गशाला, एउटै मनमा राख्छु, राष्ट्रभक्ति भावना सबैमा हो, सबैमा छ, र एउटा स्वतन्त्र अभियानलाई तपाईँहरूले अपनत्व ग्रहण गरिदिनुहोस्। आजकै दिनबाट मेरा कमजोरी छन् भने म माफी चाहन्छु। यो अभियान भोलिका दिनमा देशको अभियान हो, यो अभियान राष्ट्रको अभियान हो, यो अभियान कला क्षेत्रको अभियान हो। सबैले अपनत्व ग्रहण गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते। सबैको लागि सोच्ने, सबैको खुसीका लागि सोच्ने धुर्मुस सुन्तलीको यो चलचित्र निर्माणको पनि एक अभियान हो। जसरी बस्ती निर्माणको अभियान, रङ्गशाला निर्माणको अभियान सामाजिक अभियन्ताको रूपमा अगाडि, अब दर्शकका माझ अब चलचित्र फागुन 9 गतिबाट आउँदैछ। तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू अहिले यहाँ हुनुहुन्छ, तपाईँहरूबाट नै यी कुराहरू सम्प्रेषण भएर जाने हुन्। अब यो अभियानलाई तपाईँहरूको पनि साथको जरुरी छ, साथ प्राप्त होस्, धुर्मु सुन्दरीको सपना साकार होस्। एकचोटि जोरदार ताली सेन्टी भाइरसका लागि, धुर्मु सुन्दरीको अभियानका लागि। आज हामीले ट्रेलर हेरिसकेका छौँ, अब जिज्ञासा यो टिमलाई तपाईँहरूको पत्रकार सञ्चारकर्मी साथीहरू कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। कसलाई दिउँ? अब यो निर्देश सचिवलाई नै दिनुपर्ने हो। राम बाबुजी, फिल्ममा बुझ्ने गरी आउँछ सर। धन्यवाद। यो क्रिकेटको कुरो जोडिएर आएछ, एन्सरमा पनि सठिक रूपमा छक्कै हानिरहेछ र फिल्ममा जहिले पनि छक्कै मारिरहेको मान्छे हो रामबाबु, बोलीमा आयो। थ्याङ्क यू, रमाइलो। अब अन्य जिज्ञासा धन्यवाद प्रश्नको लागि। लागिसकेको छैन, अब लाग्छ कि जस्तो लाग्छ। विशेष गरी त्यतिखेर खास चाहिँ एन्टिभाइरस भनेर चाहिँ हामीले बनाउने भनेर घोषणा गरेका थियौँ, अनि पछि विषयवस्तु छनौट गर्ने क्रममा चाहिँ त्यो
विषयवस्तुमै सेन्टी हुनुपर्ने स्थिति पनि भएको थियो कथा वस्तु छनौटमा पनि यो एन्टी भन्दा त सेन्टी नै ठिक होला भनेर त्यसरी राखिएको र हरेक परिस्थितिले चाहिँ हामी सेन्टी भइरहेको अवस्थालाई चाहिँ हामीले उजागर गर्न खोजेका हौँ त्यसैले पछि मुभी हेरिसकेपछि चाहिँ नाम ठिकै रहेछ जस्तो लाग्छ होला जस्तो लाग्छ मजा हुन्थ्यो मजा हुन्थ्यो तर अब यो विषयवस्तुको कारणले त्यो नाम राख्न बाध्य भएको उहाँले यो चाहिँ अब रामबाबु दाइले नै भन्ने विषय हो कति धेरै रकममा भन्ने कुरो रकम बुझ्ने उहाँ नै हो र म के अवगत गराउन चाहन्छु भने यो अभियानको चलचित्र भएकोले सबैजनाले यसमा सहयोगै गर्नुभएको छ यहाँले सुने अनुसारको त्यस्तो धेरै केही छैन धन्यवाद